माननीय ज्यूहरूलाई धेरै धेरै धन्यवाद। खासै चासो र सरोकार एउटै रह्यो, त्यसो भएपछि धेरै कुरा गर्न परेन। तैपनि आएका केही विषयवस्तुहरू छन् जसको बारेमा अलिकति राख्नै पर्ने भयो, त्यति मात्रै हो, छोटोमै राख्न चाहन्छु म। यसको पहिलो एउटा विशेषता यसमा के लिएर आइएको छ भने, छापासहित सबै खाले मिडियाको अनुगमन गर्ने अधिकार चाहिँ यसलाई हुनेछ। एउटा मुख्य विशेषता यसको फिचर यही छ। दोस्रो चाहिँ काउन्सिल स्वशासित र सङ्गठित निकाय हुने कुरा यसमा छ, संरचनाको कुरा गर्दा। तेस्रो चाहिँ कारवाही प्रक्रियाको कुरामा उजुरी र उजुरी उपरको जाँचबुझ र त्यस उपरको मिलापत्र, अनि मात्रै स्पष्टीकरण, अनि मात्रै पीडित पक्षले चित्त नबुझाएको हकमा आवश्यक क्षतिपूर्ति वा जरिवानाका कुराहरू छन्। हामी छलफल गर्न सक्छौँ फेरि पनि यी विषयमा, र मैले हिजो पनि भनेको छु कतिपय कुराहरू, साधारण कुराहरू अहिले पनि काउन्सिलले गर्दै आएको छ। विशेष प्रकारका कुराहरू, खास गरी क्षतिपूर्ति र दण्ड जरिवानाका कुराहरूलाई अदालती प्रक्रियातर्फ चाहिँ लानुपर्छ। उन्मुक्ति चाहिँ कसैले पनि पाउनु हुँदैन, कानुनी उन्मुक्ति पाउनु हुँदैन, कानुनको अधीनस्थ चाहिँ सबै रहनुपर्छ। त्यसपछि संविधान प्रदत्त प्रेस, वाक तथा अभिव्यक्ति स्वतन्त्रतामा यहाँ कुनै पनि हामीले कम्प्रोमाइज गरेका छैनौँ, अथवा त्यसलाई अप्ठ्यारो बनाउने वा त्यसप्रति कुनै नकारात्मक कुरा गर्ने वा त्यसलाई कमजोर बनाउने कुरा यसमा छैन। यसलाई संविधानको धारा 19-27 का कुराहरूलाई पनि हामीले स्पष्ट रूपमा नै आत्मसात गरेका छौँ। तर यसमा केही हामी सबैलाई थाहा छ, केही त हाम्रा प्रतिबन्धात्मक विषयवस्तुहरू छन्। एब्सोल्युट प्रेस फ्रिडम चाहिँ त्यहाँनिर हामीले संविधान मार्फतै पनि छुट दिएका छैनौँ, यसतर्फ पनि हामीले अलिकति हेर्नुपर्छ। खास गरिकन गणतन्त्र, लोकतन्त्र, सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, यस्ता केही प्रश्नहरूमा त छैन होला र हुन पनि हुँदैन, र त्यहाँ केही प्रतिबन्धात्मक व्यवस्थाहरू छन्, त्यसलाई पनि हामीले सोच्नुपर्दछ। त्यसै गरी अर्को चाहिँ प्रेस स्वतन्त्रतामाथि अहिले मैले हिजो पनि अलिकति उल्लेख गरेको छु, अलिकति इलाबोरेट गर्न चाहन्छु कि दुई खालको चुनौती छ। एउटा चाहिँ लोकतन्त्र, गणतन्त्र स्थापित नहोस्, भद्रगोल होस्, यो सिस्टमले काम नगरोस् भन्ने हिसाबले गरिने तहबाट गरिने बाह्य आक्रमणहरू, र अर्को चाहिँ मिडिया आफै बहकिएर स्वतन्त्रताको नाममा स्वच्छन्दतालाई प्रेसको परिभाषाभित्र अनुबन्धित गरेर अगाडि जान खोज्ने कुराले प्रेसको विश्वसनीयतामाथि प्रश्न उठाएको छ। त्यो आन्तरिक चुनौती डरलाग्दो छ, त्यसले चाहिँ नागरिकको विश्वसनीयता प्रेसप्रतिको कमजोर रह्यो भने स्वाभाविक रूपमा अनि चाहिँ लोकतान्त्रिक सिस्टममाथि खतरा पैदा हुन्छ। नागरिकले प्रेसप्रति विश्वास गर्ने, हामीले यसलाई चौथो अङ्गको रूपमा मान्यता दिएका छौँ, त्यस हिसाबले त्यसको त्यो मर्यादा र सीमाको कुरालाई पनि हामीले सोचेरै केही कुराहरू लिएर आएका छौँ कि स्वतन्त्रता र स्वच्छन्दताको परिभाषा ठोस ढङ्गले हुनुपर्दछ। अर्को अचम्म अचम्म भएको छ नेपालमा पनि, कस्तोसम्म भएको छ भने, एउटा अचम्मको घटना घट्यो। कुनै एउटा मिडिया हाउसबाट करिब 7-8 जना पत्रकारहरूले सामूहिक राजीनामा दिए र उनीहरूले अर्कै आरोप लगाए, सरकारबाट असुरक्षित भएको वा सरकारले त्यसमा उनीहरूलाई अप्ठ्यारो बनाएको वा नागरिक समाजले बनाएको वा प्रतिपक्षले बनाएको वा राजनैतिक दलहरूले बनाएको नभइकन मिडिया सञ्चालकहरूको तर्फबाट सम्पादकीय स्वतन्त्रतामाथि नै हस्तक्षेप भयो, त्यस कारण हामीले काम गर्न सकेनौँ भन्ने पनि भयो। यो हाम्रो नयाँ प्रयोगको एउटा अभ्यासको चाहिँ एउटा
अर्को उदाहरण पनि देखा पर्यो। यी चिजहरूलाई पनि यो साधारणतया मिडियामा यस्तो कुरा आउँदैन, यो रियर घटना नै मान्नुपर्छ यसलाई। यो पनि प्रवृत्ति टेन्डेन्सी हाम्रो हाम्रो मिडिया क्षेत्रमा अलिकति आएको छ। त्यसतर्फ पनि हामीले यसलाई यो कानुन बनाइरहँदा, यो कानुन ड्राफ्ट गर्दै गर्दा र यहाँ प्रस्तावको रूपमा पेस गर्दै गर्दा, विधेयकको रूपमा पेस गर्दै गर्दा यसतर्फ पनि हामीले सोचेका थियौँ। र यसलाई नियन्त्रणमुखी छ वा नियमनमुखी छ भन्ने प्रश्न पनि माननीय ज्यूहरूले उठाउनु भएको छ। हामी कहिल्यै पनि नियन्त्रणतर्फ जान सक्दैनौँ। स्वतन्त्र प्रेसको नियन्त्रण लोकतन्त्रको मुख्य मूल्य पद्धतिभित्र नपर्ने कुरा हो, त्यसैले नियन्त्रण होइन नियमन। नियमनका दुईवटा व्यवस्था छन्, एउटा कानुनी नियमनको प्रक्रिया, एउटा स्वनियमनको प्रक्रिया। संसारभरि विकसित भइरहेको प्रेसले स्वनियमनलाई सबभन्दा बढ्दा आत्मसात गरेको छ, तर हामी कहाँ त्यो स्थिति अझै पनि छैन। त्यसकारणले त्यो स्थिति नआउँदासम्मको निम्ति हामीले नियमनको प्रणालीलाई पनि व्यवस्थित गर्नुपर्दछ भन्ने कुरा लाई उठाइएको छ। जहाँसम्म यसमा कसुरहरू हुन्छन्, यो पनि यो क्षेत्रमा पनि त्यसमा कतिपय गाली बेइज्जतीका कुरा, कतिपय मानहानिका कुरा, कतिपय अघि उल्लेख गरिएको संविधानले नै प्रतिबन्धात्मक गरेका चिजहरू गर्ने कुरा, यस्तोमा विभिन्न अरू लोकतान्त्रिक देशहरूमा पनि यस्ता व्यवस्थाहरू छन्। भारतमा पनि छ, त्यहाँ चाहिँ 5 वर्ष कैद अथवा 5 लाख भारु वा दुवै पहिलोपल्ट त्यस खालको गाली बेइज्जती गरेमा, जुन कुरा ठहर नभएमा। गाली बेइज्जती भन्नाले आलोचना र गाली बेइज्जतीको फेरि चिज फरक हुन्छ। आलोचना र गाली बेइज्जती फरक हो। आलोचना तथ्यमा टेकेर गरिन्छ, वस्तुगत सत्यमा आधारित हुन्छ। गाली बेइज्जती अपमान, मानमर्दन वा मिसन जोडेर कसैलाई समाप्त गर्न कुनै व्यक्ति, संस्था अथवा जो कसैलाई, त्यस हिसाबले हुन्छ। र दोस्रो पल्ट गऱ्यो भने चाहिँ अमेरिका इन्डियामा 10 वर्ष कैद वा 10 लाख भारूसम्म जरिवाना हुने कानुन छन्, त्यहाँ विद्यमान छन्। यहाँ विद्वान कानुनकै विद्यार्थीहरू पनि हुनुहुन्छ, हामी आफै पनि विधायकी हौँ। त्यसैले अमेरिकामा पनि यस्तो छ, 173 दिनसम्म गाली बेइज्जतीको सन्दर्भमा जेल सजाय, $1,700 जरिवाना र 120 दिनसम्म समाज सेवा गर्नुपर्ने व्यवस्था पनि छ। त्यो व्यवस्था नभएको होइन। फ्रान्समा अर्को चिज छ, प्रति आतङ्कवाद सम्बन्धी ऐन 2014 फ्रान्सले बनायो र त्यसमा आतङ्कवादलाई समर्थन गर्ने र बालबालिकाको अश्लील फोटो तथा श्रव्य दृश्य सामग्रीहरूको प्रकाशनहरू चाहिँ, प्रसारणहरू चाहिँ बन्दै गराउन सक्ने व्यवस्था छ। के फ्रान्स अलोकतान्त्रिक हो र? फ्रान्सेली राज्य क्रान्तिदेखि अगाडि बढेको त्यहाँको डेमोक्रेसी, लोकतन्त्र, गणतन्त्र, त्यो हिसाबले हेर्नुपर्ने हुन्छ। बेलायतमा पनि मानहानि ठहर भएमा 2,25,000 पाउन्डसम्म जरिवाना हुन्छ, ठहर भएमा, नभएमा होइन। त्यसैले हामीले यो चिजहरूलाई यसरी नै हेर्नुपर्छ भन्ने लाग्छ। र यो आम सञ्चार नीति 2072ले अगाडि सारेका विभिन्न मान्यता अन्तर्गत अहिले हामी प्रेससँग सम्बन्धित विभिन्न कानुनहरू बनाइरहेका छौँ। र यसमा पनि हामीले अर्को एउटा चिज स्वनियमनको प्रावधान राखेका छौँ। म माननीयज्यूहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि यसमा राख्ने त्यति हो, उनीहरूलाई त्यसतर्फ प्रोत्साहित गर्नको निम्ति अगाडि सारिएको छ विषयवस्तु। स्वनियमनभित्र अर्को अनिवार्य आउने तत्त्व हो अम्बुड्सम्यानको कुरा। उसले आफ्नो कुरा मिडियाले आफै, उसको एडिटोरियल पोलिसी पब्लिकसित, पाठकसित सार्वजनिक गर्नुपर्दछ। त्यसमा ऊ हिँडो वा हिँडेन भन्ने कुराको निम्ति ऊ आफैले एउटा ट्रिब्युन वा सम्परीक्षण वा उसका घोषणाहरू कार्यान्वयन भए नभएको कुरा जाँच्ने एउटा निकाय बनाउँदछ। र त्यसले
कुनै देशमा वर्ष दिनमा, कुनै देशमा तिन महिनामा, हाम्रो देशमा छ महिनामा गर्नु उपयुक्त होला, यस हिसाबले पनि हामी जान सक्छौँ। र आम सञ्चार ऐनमा यी कुराहरूलाई बढ्त व्यवस्थित गर्नुपर्छ। यो चाहिँ नियमनकारी मात्रै भएको हुनाले यसमा अम्बुस्टम्यानको व्यवस्था हुन सक्ने कुरा, स्वनियमन हुन सक्ने कुराहरूलाई मात्रै अगाडि लिएर आउनुपर्ने हुन्छ। त्यस हिसाबले चयन प्रक्रिया, पदाधिकारीहरूको चयन प्रक्रिया, हामी सबैलाई थाहा छ कि प्रदेशहरू पनि बनेका छन् र उनले पनि आफ्नो कानुन यस आधारमा बनाउनु पर्ने हुन्छ। उनीहरूले पनि यो गर्न सक्छन्, प्रादेशिक प्रेस काउन्सिलहरू बनाउन सक्छन्। खर्चले कति धान्छ त्यो जसले बनाउँछ उसले थाहा पाउनुपर्छ, तर हामीले बनाउँदाखेरि सबैलाई हुने गरी बनाउनुपर्छ सङ्घीय हिसाबले। त्यस हिसाबले यो पहिला पनि सरकारले नै गर्थ्यो, नगरेको चाहिँ होइन, पहिला पनि सरकारले गर्थ्यो र अहिले पनि सरकारले गर्ने नै प्रस्ताव गरिएको छ। त्यसलाई सञ्चार मन्त्रालयको अङ्ग बनाउन खोजिएको चाहिँ छैन, त्यहाँ प्रष्ट उल्लेख छ यो स्वायत्त स्वशासित हुनेछ भन्ने छ। जब नियुक्ति हुन्छ त्यस्तो हुन्छ, त्यो व्यवस्था कायम हुन्छ। जहाँसम्म बेमानी गरेमा, भनौँ न गडबडी गरेमा, वा त्यसको जे कामको परिभाषा गरिएको छ पदाधिकारीहरूलाई, सो काम नगरेमा हटाउन पाउने कि नपाउने भन्ने कुरा चाहिँ छलफल गरौँला। मेरो विचारमा कसैलाई पनि परिभाषित कामभन्दा वा त्यो गर्नुपर्ने काम नगरेर अर्थकै अर्थकै गरेपछि पनि उन्मुक्ति पाउनुपर्छ भन्ने होइन, ठिक हो कि उसलाई हटाउनु पर्दा स्पष्टीकरणको वा प्रतिवादको कानुनी मौका दिइनुपर्दछ। यो न्यायिक निरूपणको विषय हुन्छ, प्राकृतिक न्यायको हिसाबले पनि त्यो जान्छ। जहाँसम्म अरू दण्ड जरिवाना छ, मैले अघि पनि भने कतिपय चिजहरू आफै उजुरी लिने, आफै फैसला गर्ने, आफै जरिवाना वा दण्ड तिराउने, यो कुरा अलिकति कानुनी हिसाबले अलिकति नमिल्न पनि सक्छ भन्ने आएको छ, स्वाभाविक हो। अहिलेको प्रावधानमा टेकेर त्यसलाई गरियो, यसलाई हामी त समृद्ध बनाउँदैछौँ भनेपछि त्यसमा हामी सोच्न सक्छौँ, थप यसलाई छलफल गरेर जान सक्छौँ। माननीय ज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, जहाँसम्म केही अर्डर नमिलेका कुराहरू छन् त्यो पर्यो, त्यस्तो 10 वर्ष हुनुपर्ने 15 वर्ष उल्टो पाल्टो, तल्लो महल्ला महल्लो तल्ला, कहिलेकाहीँ कपी पेस्टको पनि अप्ठ्यारो पर्छ। त्यो त्यो त्यस हिसाबले चाहिँ यताउति गर्दाखेरि त्यो भयो। खासमा त्यो जे उठाउनु भएको छ माननीय जीवहरूले त्यो सही छ, त्यसमा कुनै ठिक गऱ्यौँ भनेर भन्नु पर्दैन, त्यो सामान्य त्रुटि हो, त्यसलाई हामी सच्याएर जाने कुरामा जान्छौँ। त्यस हिसाबले यो छ र स्वनियमनको कुरा मैले अगाडि उल्लेख गरेँ। अब महिलाहरूको हकमा समावेशिताको कुरा, अब यसमा चाहिँ कतिपय चिजहरू टेक्निकल पनि हुन्छन् है, सबै चिजमा हामी एउटै फर्मुला सेटिङ गर्न सक्दैनौँ, त्यसलाई हामीले पालना गर्नुपर्दछ, मान्नुपर्दछ, यथोचित त्यसलाई सम्बोधन गर्नुपर्दछ। तर कैयौँ चिजहरू यस्ता हुन्छन् जहाँ यो सिद्धान्तले पुरै गणितको अल्जेब्राको सूत्रको जस्तो ए प्लस बीको होल स्क्वायर बराबर जस्तो सोल्युसन नदिन सक्छ। त्यसतर्फ हामी कसरी त्यसलाई व्यवस्थित मर्यादित र हाम्रो संवैधानिक व्यवस्थाले अगाडि बढ्नका निम्ति उत्प्रेरित गरेका विषयहरूलाई राख्न सक्छौँ भन्ने कुरा हो, त्यसतर्फ हामीले सोच्नुपर्छ भन्ने लाग्छ। र समावेशी अनुहार त त्यहाँनेरि आउँछ नै, तर केही टेक्निकल चिजहरूमा अनुहारको समावेशिता मात्रै होइन, विषयवस्तुको ज्ञान र त्यसलाई लैजान सक्ने क्षमताको पनि आवश्यकता पर्दछ। केही क्षेत्रहरू यस्ता हुन्छन् कसैप्रतिको यो अनादर वा अविश्वास होइन, त्यस हिसाबले जानुपर्छ। अब यो सबै मिडियाको हकमा मिडियाको दुरुपयोग बढ्दै गएको कुरा साँचो हो। पत्रकारिता हुनु राम्रो हो, जसको मुख्य कुरा सूचनाहरू, ज्ञान, सरोकार, चासो, चिन्ता, प्रतिक्रियाको रूपमा आउन सक्छन्। तर मिसनकारिता
गर्ने कुरा राम्रो होइन। र यो अचम्म अचम्मका केही प्रवृत्तिहरू हिजो आज पनि देखिएका छन्। जे पनि गर्न पर्ने पाउने त्यो नै पत्रकारिता हुने। टेलिभिजन युट्युबहरूले अब कुन परिभाषा हुन्छ, टेलिभिजनको एचडी वा टेरिस्टोरियल टेक्नोलोजीमा आधारित टेलिभिजन र खास गरिकन इन्टरनेटमा आधारित अनलाइन टेलिभिजनहरूको एउटा सानो हिस्साको हिसाबले युट्युब आएको छ, जसलाई जे पनि भनेको छ, जे पनि आरोप लगाएको छ, जवाफदेही त छैन, उत्तरदायित्व छैन, भ्रम यस प्रकारको मात्रै गएको छ। यतिसम्म छ कि कैयौँले यस्तो पनि देखिया छ, संविधान खारेज गरौँ, संशोधन होइन खारेज, समाप्त गरौँ, अर्कै चिज लिएरौँ। यो पनि पत्रकारिता हो म भन्न चाहन्छु। यसलाई फेरि अलिकति नियन्त्रण गर्न खोज्यो भने प्रेस स्वतन्त्रतामाथि धावा बोल्ने, यो त्यस्तो हो। म सोध्न चाहन्छु, भन्न पनि चाहन्छु विनम्रतापूर्वक, हिजो निरङ्कुश कालमा जय जय गानकार गान गाएर हिँड्ने, त्यसको विषयमा केही बोल्न नसक्ने, त्यसका विरुद्ध लडेर आउने शक्तिलाई चाहिँ अर्थ गर्नको निम्ति यो चाहिँ लोकतन्त्र, लोकतन्त्र लोकतान्त्रिक व्यवस्थाको रक्षाको निम्ति हो, त्यसको समाप्तिको निम्ति त्यो छुट दिन सकिँदैन। सकिन्छ र तानाशाही व्यवस्थामा चु नगर्ने, मुन्टो घोस्याएर हिँड्ने, कलमको नि बन्द गरेर हिँड्ने, अनि अहिले चाहिँ हाम्रो पनि हो नि गणतन्त्र, त्यस कारणले गणतन्त्र फाल्न पाइन्छ, सिद्ध्याउन सकिन्छ, ल आऊ मिलौँ, कहिले देश टुक्र्याउन आऊ, कहिले गणतन्त्र समाप्त गर्न आऊ, कहिले के गर्न आऊ भनेर ओपन ओपन च्यालेन्ज दिने डेमोक्रेसीलाई, गणतन्त्रलाई, त्यो हेरेर बस्न सकिन्छ। यो गणतन्त्र आउने नै थिएन यदि यस्ताको कुरो माने भए, तिनको कुनै यो गणतन्त्रमा योगदान छैन, इतिहासले निषेध गर्नुपर्ने हो। तर नेपाल मौलिक संस्कार र संस्कृति भएको देश हो, त्यसैले तिनीहरूलाई निषेध गरेन, नागरिकको रूपमा वा एउटा शक्तिकै रूपमा भए पनि वा व्यक्तिकै रूपमा भए पनि रहन दियो, संस्थागत मान्यता समाप्त भए। तर त्यो रहल पहल, त्यो निरङ्कुशताको रहल पहल आज पनि फडा उठाउन खोज्दैछ, के को नाममा, स्वतन्त्र प्रेसको नाममा। स्वतन्त्र प्रेस हिँडले हिजो तिनले गरेका थिए, पञ्चायतको भक्तिभाव गरेका थिए, निरङ्कुश राजतन्त्रको गाना बजाना गरेका थिए, अनि तिनीहरू चाहिँ अहिले यस प्रकारले आउने कुरा र स्वतन्त्रता छ भन्ने नाममा जे पनि गरेका छ। हिजो अस्ति मात्रै नेकपाका अध्यक्षलाई कहाँ लखेटेको कुटेको भनेर हालिराखेको थियो, त्यो हो? कहिले कुन नेताको मानमर्दन गराएको छ? किनभने नेताहरूलाई सिद्ध्याएपछि खुइल्याएपछि जसले गणतन्त्र लिएर आए दशकौँ दशक लडेर, अनि तिनलाई समाप्त गरेपछि इन्स्टिट्युसन नै सिद्धियो। त्यस हिसाबले जान खोज्ने कुरा र यही हो प्रेस स्वतन्त्रता भनेर परिभाषा लगाउने कुरामा सरकार सहमत हुन सक्दैन, दृढतापूर्वक भन्न चाहन्छु म। आलोचना होस्, विरोध होस्, जे होस्, यसमा केही पनि चिन्ता लिनुपर्ने छैन। हामी यो बिचमा त्यस्ता प्रकरणहरूबाट अभिशप्त छौँ, अनुजा प्रकरण, भक्तमान प्रकरण, दिलशोभा प्रकरण, पुलिसले छानबिन पनि गर्न नपाउने, भन्नुपर्ने मिडियाले फलानु चाहिँ छ, उसले पहिला परिभाषा गर्छ को हो अपराधी भन्दा भिआइपी हो कि साधारण हो उसले भन्छ, पुलिसले छानबिन गर्न पाउँदैन, साधारणतिर गयो भने होइन होइन भिआइपीमा जा भन्छ, भिआइपी को खोज्नु, साधारणतिर भिआइपीतिर गयो भने को हो त भिआइपी देखाइदियो भने आफै खोज न भन्ने, अदालती काम प्रेसले गर्न मिल्दैन, मिडिया ट्रायल हुन सक्दैन, अदालती ट्रायल हुन्छ, पहिल्यै राय दिएर समाजलाई दिग्भ्रमित बनाउने कुरालाई, यस्तै कुराले हो अराजकता स्वच्छन्दता मौलाउँदै गएपछि स्वतन्त्रता
लोकतन्त्र अप्ठ्यारोमा पर्ने, यो कुनै व्यक्ति वा समाज वा कुन दलको सरकार वा छ वा छैन, कुन दर्शनको बोक्ने मान्यता बोक्ने यो कुरा होइन, हामीले सँगै यो काम गरेका हौँ। त्यसैले यस्ता चिजहरू देखिन्छन् अहिले पनि, हालसालै पनि विभिन्न ठाउँमा त्यस्ता खालका कुराहरू भएका छन्। त्यसैले यी चिजहरूप्रति हामी समयमै गम्भीर हुनुपर्छ र यसले नियमन मात्रै गर्ने हुनाले आम सञ्चार सम्बन्धी विश्वव्यापी मान्यताका अरू विषयहरूलाई पनि समेटेर हामी फेरि आम सञ्चार ऐन पनि ल्याउनु पर्नेछ। त्यसतर्फ त्यस बेलामा हामी फेरि छलफल गरौँला। मैले माननीयजीवहरूले जुन जुन कोडबाट जसरी यसलाई समृद्ध बनाउन, थप बलियो बनाउन, लोकतन्त्र र स्वतन्त्र प्रेसलाई सँगै जोडेर लैजान र देश निर्माणमा, राष्ट्रिय एकताको सम्वर्धनमा, गणतन्त्रलाई संस्थागत गर्ने, व्यवस्थित गर्ने र हाम्रो अनन्त पुस्तासम्मको निम्ति नेपाल र नेपाली रहेसम्म गणतन्त्र जीवित राख्ने कुरामा हामीले जुन खालले चनाखो सचेत भएर विषयवस्तुलाई सम्बोधन गर्नुपर्छ, हाम्रो युगको, हाम्रो चेतनाको, हाम्रो आवश्यकताको, हाम्रो विकासको जुन क्रम आइपुगेको छ, जुन ठाउँ आइपुगेको छ, त्यो ठाउँबाट सोच्नुपर्छ भनेर जसरी ल्याउँ विषयवस्तुहरूलाई ल्याउनु भएको छ, त्यसमा म हार्दिक धन्यवाद दिन चाहन्छु। र अरू विषय हाम्रा अरू खास ठाउँहरूमा हामी एकदमै जमेर छलफल गरौँला, कहिले कहिले रातो पिरो पनि बनाउँला, एकले अर्कालाई पनि बुझाउँला, तर सम्पूर्ण रूपमा यसलाई नेपाली प्रेस सुरक्षित, मर्यादित, जिम्मेवार, गणतन्त्र र लोकतन्त्रप्रति समर्पित पनि चाहिन्छ। त्यो चाहिँ चाहिँदैन भन्न चाहिँ मिल्दैन, त्यो चाहिँ चाहिँदैन भन्न मिल्दैन, त्यो कसरी परिभाषित गर्ने छुट्टै कुरा हो। यसको विरोध गर्न पाइन्छ नागरिक हक भनेर हुँदैन, त्यस हिसाबले पनि सोच्नु पर्ने हुन्छ। यसको लागि जुन राय सुझावहरू आएको छ ती सबैलाई हामी सम्पत्ति बनाउँ र थप व्यवस्थित बनाउनका निम्ति सबैको योगदानको म अपेक्षा गर्न चाहन्छु। धन्यवाद। सबैको सबैभन्दा राम्रो ratopati.com